आज 2077 साल पौष 28 गते मंगलबार इस्वी सम्वत अनुसार 12 जनवरी 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। मन्त्रीहरू मैदानमा, सिंहदरबार सुनसान, ओलीको बोली र व्यवहार फरक फरक, अलमलमा देउवा, राजपरिवारको सम्पत्तिमा बिचौलियाको राज, फागुनसम्म खोप आउने संकेत, दक्षिणी वायुले न्यानो महसुस लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको प्रत्येक वडामा पार्क शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। काठमाडौँको टोखा नगरपालिकाले प्रत्येक वडामा पार्क निर्माण कार्य अगाडि बढाएको छ। नगर क्षेत्रमा दैनिक बढ्दै गएको बस्ती विकासलाई व्यवस्थित गरी शहरी सौन्दर्य बढाउन वडामा पार्क निर्माण कार्यलाई अगाडि बढाइएको हो। वडाभित्र भएका सार्वजनिक जमिनमा पार्क निर्माण गरी हरियाली नगर निर्माण गर्ने योजना बनाइएको नगरपालिकाले जनाएको छ। अहिलेसम्म नगरपालिकाले वडा नम्बर 7 मा बालमैत्री पार्क निर्माण सम्पन्न गरिसकेको छ। वडा नम्बर 1 मा बौडेश्वर पार्क, वडा नम्बर 2 मा गले पार्क र वडा नम्बर 3 मा झुडोल पार्क निर्माण भइरहेको छ। वडा नम्बर 4 मा लामपाखा पार्क र वडा नम्बर 5 मा कल्की पार्क निर्माण कार्य अगाडि बढाइएको छ। नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले वडा नम्बर 6 मा पनि पार्क निर्माणको प्रक्रिया अगाडि बढेको बताउनु भएको छ भने वडा नम्बर 8 मा स्थानीयको माग अनुसार पार्कको विकल्पमा खेल मैदान निर्माण गर्न लागिएको जानकारी दिनुभएको छ। वडा नम्बर 9, 10 र 11 मा पार्क निर्माणका लागि सार्वजनिक जग्गाको खोजी भइरहेको नगरपालिकाले जनाएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबर। कान्तिपुर दैनिकले मैदानमा मन्त्रीहरू, सिंहदरबार सुनसान शीर्षकमा खबर छापेको छ। हिजो आज झ्यापझ्याप बत्ती निभिरहन्छ, छिनको छिनमा बिजुली गएर नागरिकलाई हैरान पारे पनि सरकारले यसलाई लोड सेडिङ नाम दिइसकेको छैन। बेला न कुबेला बिजुली जानुको खास कारण के हो त भनेर प्रधानमन्त्री कार्यालयले सोमबार सरकारवालाहरूसँग छलफल चलायो। समस्याको समाधान खोज्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन पनि दियो। प्रधानमन्त्री कार्यालयको छिमेकमा रहेको ऊर्जा मन्त्रालयमा भने साताभन्दा धेरै भयो मन्त्री पुगेकै छैनन्। सोमबार बेलुकी पोखरामा रहेका ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले अर्घाखाँचीदेखि बुटवल, नवलपरासीदेखि तनहुँ हुँदै पोखरासम्मको यात्रा वृत्तान्त सुनाए र भने के गर्नु, विशिष्ट परिस्थिति छ, पार्टीको काममा पनि जुट्नै पर्यो, सरकारको काम पनि गर्ने पर्यो। उनले अहिले आफूहरूको प्राथमिकता चुनावमा एक्लै 2/3 ल्याउने भएकाले त्यतैतिर केन्द्रित भएको बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले गत चैतदेखि सिंहदरबारमा पाइला टेकेका छैनन्। उनको कार्यकक्षमा छिर्ने ढोका बाहिरैदेखि ड्याममै बन्द छ। ओली कहिले सिंहदरबार आउँछन् भन्ने थाहा पनि छैन। प्रधानमन्त्री ओलीको कार्यकालको 3 वर्षमा उनको नेतृत्वमा हुनुपर्ने झण्डै 80% काम बालुवाटारबाटै भइरहेको छ। उनको प्रतिकूल स्वास्थ्य अवस्थाका कारण पनि बालुवाटारमा हुने बैठकहरू उति साह्रो सार्वजनिक बहसको विषय बनेका थिएनन्। तर पार्टी विभाजनपछि देखिएको अत्याधिक सक्रियताले भने सडकमा जान सक्ने ओली सिंहदरबार किन जान सकेनन् भन्ने प्रश्न उब्जाएको छ। उनका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार ओली गत जेठमै तन्दुरुस्त भइसकेका छन्। त्यसैले पनि अहिले बालुवाटार, सिंहदरबार र सडक सबैतिर ओली नेकपाको वर्चस्व जस्तो देखिन्छ। अधिकांश कार्यक्रममा उनी प्रमुख वक्ताका रूपमा प्रकट भइरहेका छन्। पछिल्ला दिनमा सुदूरपश्चिमको धनगढीदेखि काठमाडौँको प्रज्ञा भवन र पार्टी प्यालेसका कार्यक्रममा ओलीले मञ्चमै उभिएर घण्टौं भाषण गरे। 2073 वैशाख 23 गते अन्तरिम संसदको बैठकलाई सम्बोधन गर्दै बहुमतको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नभएको स्पष्ट पारेका केपी शर्मा ओलीले आफू बहुमतको प्रधानमन्त्री भएको 3 वर्ष बित्दा नबित्दै संसद विघटन गरेका छन्। प्रधानमन्त्री ओलीले असंवैधानिक ढंगबाट प्रतिनिधि सभा विघटन गरेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला त्यस बखत उनले व्यक्त गरेको धारणा अहिले सार्वजनिक भएको छ। तत्कालीन सत्ता साझेदार नेकपा एमाले र माओवादी केन्द्रबीच सरकार सञ्चालनका विषयमा असन्तुष्टि बढ्दै गएका बेला संसद विघटन हुने त होइन भन्ने आशंका प्रकट भएको थियो। त्यसलाई आश्वस्त पार्दै तत्कालीन अवस्थामा पनि प्रधानमन्त्री रहेका ओलीले आफूले संसद विघटन नगर्ने बताएका थिए। थुप्रै हल्लाका पछाडि पनि कुनै चर्चा चलेको मैले देखे, यहाँ छलफल हुँदा पनि हल्लाका कुरालाई आधार बनाएको देखियो। त्यस बखत ओलीले भनेका थिए, संसद विघटन गर्दैछन्, सरकारले संसद विघटन गर्छ, तर म संसदलाई भन्न चाहन्छु
त्यस प्रकारको सोच छैन, संसद भङ्ग हुँदैन। संसदको विश्वास कायम हुँदासम्म मात्र आफू प्रधानमन्त्रीमा कायम रहने, अन्यथा तत्काल पद छाड्ने जिकिर गरेका थिए। हामी संसदमै बसेर संसदीय अभ्यास गर्छौं र संसदका अभ्यासबाट अगाडि बढ्छौं, ओलीले भनेका थिए। ओलीको बोली र व्यवहार फरक भन्ने शीर्षकमा नागरिक दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। यसैगरी नागरिक दैनिकमै अलमलमा देउबा भन्ने शीर्षकमा पनि खबर छापिएको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक मान्दै आए पनि नेपाली कांग्रेस अहिलेसम्म त्यसको पुनर्स्थापनाको पक्षमा उभिन सकेको छैन। ओलीको यो कदम सर्वसत्तावादी आकांक्षाबाट प्रेरित रहेको भन्दै कांग्रेस विरोधमा उत्रिए पनि सभापति शेरबहादुर देउबाको अलमलका कारण पार्टी अनिर्णयको बन्दी बन्न पुगेको छ। संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमको निर्णय विरुद्ध धारणा बनाउन पुस 7 गतेदेखि केन्द्रीय समिति बैठक सुरु गरेको कांग्रेसले त्यसलाई अनावश्यक रूपमा लम्ब्याउँदै लगेको छ। मुलुक र संविधानमाथि नै प्रधानमन्त्री ओलीले धावा बोलिरहेका बेला मुलुकको पुरानो र लोकतन्त्रमा विश्वास गर्ने कांग्रेस पार्टी खुलेर त्यसको विपक्षमा उभिने धेरैले अपेक्षा गरेका छन्। नागरिक समाज सहित सबै पक्ष पुनर्स्थापनाको पक्षमा उभिए पनि कांग्रेस अझै प्रधानमन्त्री ओलीको कदमको पक्ष पोषणमै लागेको भन्दै आलोचना हुन थालेको छ। नेपाल ट्रस्टको सम्पत्ति लथालिङ्ग राजपरिवारबाट राष्ट्रको नाममा ल्याइएको सम्पत्तिमा बिचौलियाको राज शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। प्रधानमन्त्री केपी ओली, संरक्षक र उपप्रधानमन्त्री ईश्वर पोखरेल अध्यक्ष रहेको नेपाल ट्रस्टको खरबौंको सम्पत्ति चरम दुरुपयोग भइरहेको छ। कतिपय ठाउँमा सरकारकै संरक्षणमा रहेका व्यवसायीले दोहन गरिरहेका छन् भने कतिपय सम्पत्ति संरक्षणको अभावमा अलपत्र छ। राजा वीरेन्द्र र उनको परिवारको नाममा रहेको सम्पत्ति संरक्षण र सदुपयोग गरी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी गर्ने उद्देश्य सहित 2064मा नेपाल ट्रस्टको स्थापना गरिएको थियो। तर 14 वर्ष पुग्दा पनि शिक्षा र स्वास्थ्यमा ट्रस्टको कुनै सम्पत्ति सदुपयोग हुन सकेको छैन। यता नेपाल ट्रस्टको कमलादी स्थित काठमाडौँ प्लाजा पनि 7 महिनादेखि व्यापारीको कब्जामा छ। ट्रस्टले न भाडा पाएको छ न भवन खाली गराउन पहल गरेको छ। यसबाट ट्रस्टलाई 7 महिनामै झण्डै 4 करोड नोक्सानी भएको छ। 8 रोपनी 1 आना जग्गामा काठमाडौँ प्लाजा कन्सेप्ट डेभलपर्सले लिजमा लिएर सञ्चालन गर्दै आएको थियो। उसँगको लिज सम्झौता 2 असार 2077 मै सकिएको छ। तर 7 महिना बित्न लाग्दा समेत कन्सेप्ट डेभलपर्सले भवन खाली गराएको छैन, उल्टै भवन भाडामा लगाएर पैसा उठाइरहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा राजनीतिक रूपमा विभाजित भएपछि दाहाल नेपाल समूहले पार्टी एकीकरण प्रक्रिया पूरा गर्दा साबिक एमाले नेतृत्व गरेको र साबिक माओवादी केन्द्रले नेतृत्व गरेको पंक्तिलाई यथावत राख्ने गरी मापदण्ड तय गरेको छ। पुस 19 गते बसेको स्थायी कमिटिको बैठकबाट सो समूहका अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा पार्टी एकताको बाँकी काम पूरा गर्न बनेको कार्यदलले त्यस किसिमले मापदण्ड तयार पारेको हो। हामीले एउटा विधि र मापदण्ड तय गरेका छौं, कार्यदलका एक सदस्यले भने। त्यसै अनुसार पदपूर्ति हुनेछन्। प्रदेश, जिल्ला कमिटी र जनसंगठनहरूमा नेतृत्व खाली भएपछि सो समूहले एकता प्रक्रियालाई पूरा गर्ने प्रक्रिया अघि बढाएको हो। ओली समूहले दाहाल नेपाल समूहलाई हटाउने प्रक्रिया अघि बढाइसकेको छ। साथै दाहाल नेपाल समूह छाडेर ओली समूहमा गएका जिल्ला कमिटिका अध्यक्ष तथा प्रदेश कमिटी र जनसंगठनका अध्यक्ष तथा सचिवहरूको पदपूर्ति गरिने भएको छ। दाहाल नेपाल समूह एकता मापदण्ड तयार शीर्षकमा नागरिक दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। कोरोना विरुद्धको खोप लगाउन 16,000 खोप केन्द्रलाई उपयोगमा ल्याउने सरकारको तयारी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नीतिगत र कानुनी जटिलता फुकाइसकेको भन्दै खोप कार्यक्रम प्रभावकारी बनाउन 5,000 कर्मचारी र 52,000 स्वास्थ्य सेविका परिचालन गर्ने तयारी गरेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 2 देखि 8 डिग्री तापक्रममा 1 करोड 70 लाख खोपको डोज भण्डारण गर्ने क्षमता सहितको पूर्वाधार तयार गरिएको छ। स्वास्थ्य मन्त्रालयले कोरोना विरुद्धको खोप फागुनसम्म आउन सक्ने संकेत गरेको छ। फागुनसम्म खोप आउने संकेत 16,000 खोप केन्द्र उपयोगमा ल्याइने राजधानी दैनिकमा खबर छ। यसैबीच कोरोना विरुद्धको खोप ल्याउन तदारुकता नदेखाएकोमा चौतर्फी आलोचना खेप्दै आएको सरकारले समयमै खोप ल्याएर निशुल्क लगाउने दावी गरेको छ। खोप उपलब्ध भएको 1 सातामै अभियानका रूपमा लगाउन सकिनेछ। कार्यभार सम्हालेको 2 सातापछि सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीले भनेका छन्। मन्त्रालयका 3 वटा मध्ये कोभिड विरुद्धको खोप ल्याउने पहिलो प्राथमिकता हो। खोप ल्याउने मिशनकै रूपमा सरकारले काम अघि बढाउनेछ। हालसम्म सरकारले खोपको प्री बुकिङ गरेको छैन
छैन, तर उनले आम जनतालाई खोप आउनेमा ढुक्का रहन आग्रह समेत गरेका छन्। त्यो पनि समयमै र पारदर्शी ढंगबाट ल्याइएको खोप सरकारले सबैलाई निशुल्क रूपले लगाउन अभियान चलाउनेछ र खोपको वितरण समेत न्यायपूर्ण ढंगबाट हुनेछ, मन्त्री त्रिपाठीले भनेका छन्। उनले विभिन्न मुलुकसँग निकटतम सम्बन्ध राखेर खोप ल्याइने र त्यस क्रममा रूस र भारतका राजदूतसँग कुराकानी भएको जानकारी दिएका छन्। खोप सबैलाई निशुल्क शीर्षकमा कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। निर्वाचन प्रक्रिया रोक्न दाहाल नेपाल पक्षको आग्रह अस्वीकार, आयोग भन्छ निर्वाचन प्रक्रिया रोक्न मिल्दैन शीर्षकमा हिमालय टाइम्सले खबर छापेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्षले निर्वाचन प्रक्रियाका काम रोक्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। सोमबार अध्यक्ष द्वय दाहाल र नेपाल सहित केही शीर्ष नेताहरू निर्वाचन आयोग पुगेर निर्वाचन प्रक्रिया सम्बन्धी काम अगाडि बढाउँदा प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दामा प्रभाव पार्ने भएकाले निर्वाचन प्रक्रियाका काम रोक्न माग गरेका हुन्। सरकारले गत 5 पुसमा संघीय प्रतिनिधि सभा विघटन गरेर आउँदो वैशाख 17 र 27 गते निर्वाचन गर्ने घोषणा गरेको थियो। त्यसयता नेकपाको प्रचण्ड माधव पक्ष यसको विरोधमा छन्। यसबारेमा सर्वोच्चको संवैधानिक इजलासमा सुनवाई चलिरहेको छ। नेपालमा राजनीतिक र संवैधानिक संकटका बीच हुन लागेको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भारत भ्रमणमा सीमा विवाद र कोरोना भाइरस खोपको विषयलाई मुख्य प्राथमिकतामा राखेर छलफल हुने बताइएको छ। नेपाल र भारतको 6औं संयुक्त आयोगको बैठकमा यसअघि विगतमा सम्झौता भएका विकास परियोजना, ऊर्जा, रेल लगायतका विषयमा छलफल हुने कार्यसूची तयार भएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। 1 माघमा हुने भनिएको भ्रमणको पहिलो दिन भारतीय विदेश मन्त्री एस जयशंकर सहितको अधिकारीसँग 6औं संयुक्त आयोगको बैठक हुनेछ। पहिलो दिनको बैठकमा नेपालका तर्फबाट लिम्पियाधुरा, लिपुलेख र कालापानी सीमाको विषयमा परराष्ट्र मन्त्री गेवालीले छलफलमा कुरा उठाउने भएका छन्। ती भूभागलाई समेटेर नेपालले नक्सा जारी गरे पनि अझै पनि सो क्षेत्र भारतको अधीनमै रहेको छ। संयुक्त आयोग बैठकसँग आपसी सम्बन्धका सबै पक्षमा छलफल गर्दै सम्बन्धित निकायलाई निर्देशन गर्ने अधिकार समेत रहेको छ। यसकारण नेपालले हाल देखिएको सीमा विवादको समस्यालाई मुख्य एजेन्डाका रूपमा प्रस्तुत गर्नेछ। सीमा विवाद र कोरोना विरुद्धको खोप मुख्य एजेन्डा भन्ने शीर्षकमा राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। सोमबार पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती मनाउन पुगेकाहरूमाथि प्रहरीले धरपकड गरेको छ। सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न पुगेकाहरूलाई निषेधित क्षेत्र जान नपाइने भन्दै प्रहरीले रोकेपछि स्थिति तनावग्रस्त बनेको हो। शान्तिपूर्ण रूपमा जन्म जयन्ती मनाउन खोज्दा प्रहरीले अनावश्यक दमन गर्न खोजेको भन्दै सहभागीहरू आक्रोशित भएका थिए। प्रहरीले भिडलाई नियन्त्रण गर्न खोजेपछि प्रहरी र सहभागीहरूबीच झडप समेत भएको थियो। झडपमा परि केही सामान्य घाइते समेत भएका छन्। सो घटनामा सरकारी पक्षबाट अनावश्यक हस्तक्षेप भएको भन्दै विभिन्न राजनीतिक दल र विचार समूहले निन्दा र भत्सना गरेका छन्। शान्तिपूर्ण सहभागितामा जुन लाठीचार्ज भयो, केही घाइते भए, यसको जति निन्दा गरे पनि कम नै हुन्छ, सीपी मैनालीको भनाइ छ। त्यसैगरी कमल थापा भन्नुहुन्छ, पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसका अवसरमा भएको कार्यक्रममा प्रहरी हस्तक्षेप निन्दनीय छ। यता सरकारले प्रजातन्त्र तथा लोकतन्त्रको मूल्य र मर्मलाई दबाउने काम गरेको छ भन्ने प्रतिक्रिया दिनुभएको छ पशुपति शमशेर राणाले। सरकारले गर्नुपर्ने काम जनस्तरबाट भएको, तर त्यसमा पनि उल्टै झडपको स्थिति निम्त्याइनु गम्भीर गल्ती, भरत बस्नेतको प्रतिक्रिया छ। यता काठमाडौँ जिल्ला प्रशासन प्रमुख कालीप्रसाद पराजुलीले भने सामान्य धकेल भएको बताउनु भएको छ। तपाईहरू एक ठाउँमा जम्मा हुनुहोस्, पालै पालो आएर माल्यार्पण गर्नुहोस् भन्ने अनुरोधलाई अस्वीकार गर्दा सामान्य धकेल भएको उहाँले भन्नुभएको छ। राष्ट्र निर्माताको शालिगमुनि प्रहरीको धरपकड, पृथ्वीनारायण शाहको जयन्ती मनाउन पुगेकाहरू भन्छन् राष्ट्र निर्माताको अवमूल्यन भयो, नागरिकको राष्ट्रिय एकताको भावनामाथि प्रहार भयो। हिमालय टाइम्समा यो खबर छापिएको हो। नेपालमा यस वर्ष हिउँदमा तातो महसुस हुनुमा दक्षिणी वायुको प्रभाव बलियो रहनु नै मुख्य कारक मानिएको छ। जल तथा मौसम विज्ञान विभागका पूर्व महानिर्देशक तथा वरिष्ठ मौसम वैज्ञानिक डाक्टर मदनलाल श्रेष्ठले मौसमी प्रवृत्ति अनुसार यति बेला पश्चिमी वायुको प्रभाव नेपालमा बढ्नुपर्ने भएको, तर त्यसको विपरीत दक्षिणी वायु नै नेपालको पश्चिमी बाटो हुँदै भित्रिरहेको बताउनु भएको छ। त्यसको असर तल्लो र माथिल्लो वायुमण्डलमा अधिक परेकै कारण यस वर्षको हिउँदमा न्यानो महसुस गरिएको हो उहाँले भन्नुभयो। उहाँले भन्नुभए जस्तै अघिल्ला वर्षका
पुष महिनामा चिसो सिरेटोले हान्थ्यो, तर अहिले माग लाग्ने बेला हुँदा समेत रातको समयमा बाहेक अधिकांश क्षेत्रमा न्यानो महसुस गरिएको छ। काठमाडौँ लगायतका जिल्लामा घाम लागेर दिउँसो गर्मी हुन थालेको छ। दक्षिणी वायुले न्यानो महसुस, गोरखापत्र दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। चौतर्फी अविश्वास बीच कंग्रेस सभापति शेरबहादुर देउवा आगामी वैशाखमै प्रतिनिधि सभा निर्वाचन हुनेमा विश्वस्त छन्। सर्वोच्च अदालत भन्दा जनता ठूलो अदालत हो भन्दै उनले पार्टीलाई निर्वाचनको पक्षमा रहेको सन्देश जबरजस्ती दिन खोजेका छन्। पार्टीभित्रै शीर्षस्थ नेताहरूले वैशाखमा निर्वाचन हुने देउवाको भनाई पत्याइरहेका छैनन्। प्रतिनिधि सभा पुनर्स्थापना र निर्वाचन दुवै नहुने तर्क गर्दै त्यसपछि उत्पन्न हुने जटिल राजनीतिक परिदृश्य उनीहरूले आकलन गरिरहेका छन्। आफ्नो कमिसन नबढाए एक माघदेखि पेट्रोलियम पदार्थको मूल्य आफू खुसी वृद्धि गरेर बिक्री गर्ने पेट्रोलियम पम्प व्यवसायीहरूले धम्की दिएका छन्। आयल निगमलाई 7 दिन अघि ज्ञापनपत्र बुझाउँदै पेट्रोलियम व्यवसायको छाता संस्था नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले पेट्रोल डिजल बिक्री गर्दा 5% कमिसन पाउनुपर्ने माग राखेर यस्तो धम्की दिएका हुन्। हाल पेट्रोल पम्प सञ्चालकहरूले पेट्रोलमा 3.12% र डिजलमा 2.65% कमिसन पाउँदै आएका छन्। नेकपाको दाहाल नेपाल समूहले मुख्यमन्त्री शेरधन राई लगायत 8 जनालाई 3 महिनाका लागि संसदीय दल सदस्यबाट निलम्बन गरेको छ। उनीहरूलाई प्रदेशसभाको कुनै पनि गतिविधिमा सहभागी हुन नपाउने गरी निलम्बन गरिएको जनाइएको छ। मुख्यमन्त्री राई, आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत बहादुर कार्की, भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री रामबहादुर मगर, भौतिक पूर्वाधार विकास राज्य मन्त्री अम्बिर बाबु गुरुङ, प्रमुख सचेतक बुद्धि कुमार राजभण्डारी, प्रदेशसभा सदस्यहरू इन्द्रमणि पराजुली, अम्बिका थापा र विमल कार्कीलाई निलम्बन गरिएको हो। दाहाल नेपाल समूहका संसदीय दल नेता भीमप्रसाद आचार्यद्वारा हस्ताक्षरित पत्रमा दलको बैठकमा उपस्थित नभई पार्टी र सरकारको हित विपरीत गतिविधिमा संलग्न रहेकाले प्रदेशसभाको कुनै पनि गतिविधिमा संलग्न नहुने गरी नेकपाको संसदीय दलको विधान 2076 बमोजिम निलम्बन गरेको उल्लेख छ। समयमै रासायनिक मल नल्याउने 2 कम्पनीलाई सरकारले कारबाही गरेको छ। तोकिएको समयमा मल नल्याएपछि कृषि सामग्री कम्पनीले सैलुङ इन्टरप्राइजेज र मुक्तिनाथ कृषि कम्पनीलाई कारबाही गरेको हो। मल नल्याएपछि दुवै कम्पनीको धरौटी जफत गरेर कालो सूचीमा राख्ने निर्णय भएको कृषि सामग्री कम्पनीका सूचना अधिकारी विष्णु पोखरेलले बताएका छन्। निजी क्षेत्र सम्बद्ध संघ संस्थाले कृषिमा प्रत्यक्ष वैदेशिक लगानी खुल्ला गर्ने विषयमा अध्ययन र छलफल गरेर मात्रै कार्यान्वयनमा जानुपर्ने धारणा सार्वजनिक गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त रूपमा धारणा सार्वजनिक गर्दै वैदेशिक लगानीबाट भित्रिने प्रविधि उपयोग गरिने कच्चा पदार्थ र निर्यातको अवस्था हेरेर मात्र कार्यान्वयनमा जानुपर्ने बताएका हुन्। तनहुँको ब्यास नगरपालिका 1 गल्बुबेसी निवासी रमेश चन्द्र हडखलेले 30 वर्ष अघि निर्माण गरिएको अमिलो पेल्ने कोल, वर्षौं अघिको धान कुट्ने ढिकी र अन्न पिस्ने जाँतो संरक्षण गरेर राख्नु भएको छ। सुरक्षित गर्ने क्रममा हडखलेले ती सामग्रीको प्रयोग गरेर नाति नातिनालाई सिकाउँदै आउनु भएको छ। सोही वडाको भातगाउँ स्थित निर्मल माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक समेत रहनुभएका हडखलेले भावी सन्ततिको जानकारीका लागि संरक्षण र सिप सिकाउन प्रयोग गर्दै आइरहनु भएको हो। हाम्रा पुर्खाले परम्परागत सामग्रीको प्रयोग गरेर मेसिनबाट हुने स्वास्थ्यको नोक्सानीलाई जोगाउन सकेका थिए। हडखलेले भन्नुभयो, फलामे औजारमा लागेको खिया खानेकुरामा मिसिने स्वादिष्ट नहुने बेफाइदा पनि छन्, त्यसतर्फ ध्यान दिन जरुरी छ। खोटाङको जन्ते ढुङ्गा गाउँपालिकाका 36 विद्यालयमा बान्तवा र पुमा राई भाषामा पठन पाठन सुरु गरिएको छ। गाउँपालिकाले 18 विद्यालयमा प्राथमिक तह अन्तर्गत कक्षा 1 देखि 5 सम्म बान्तवा राई भाषामा र 18 विद्यालयमा पुमा राई भाषामा शिक्षण क्रियाकलाप सुरु गरिएको गाउँपालिकाका सामाजिक विकास समिति संयोजक एवं वडाध्यक्ष विदुरमान राईले बताए। यता बैतडीको पुर्चौडी नगरपालिकाले सुत्केरी महिलालाई पौष्टिक तत्त्वयुक्त खानेकुरा वितरण गरेको छ। सुत्केरीलाई उपमेयरको कोसेली नाम दिएको उक्त सामग्री वितरण गर्न थालेको बताइएको छ। अब शेयर बजार। बैंकिङ क्षेत्रको उच्च कारोबार हुँदा शेयर बजार मापक नेप्से परिसूचकले सोमबार पनि उकालो मार्ग तय गरेको छ। साताको दोस्रो कारोबार दिनमा नेप्से 3.72 अङ्कले बढेर 2239.42 को बिन्दुमा पुगेको छ। क वर्गका कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 0.96 अङ्कले बढेर 429.39 को बिन्दुमा पुगेका छन्। कुल 208 कम्पनीका 1,35,60,783 किता शेयर किनबेचबाट 5,52,48,32,993 रुपियाँको कारोबार भएको छ।
अब केही विदेशका खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सत्ता परित्याग गर्नु अघि नै समस्यामा पर्ने देखिएका छन्। 20 जनवरीमा 46औं अमेरिकी राष्ट्रपति जो बाइडेनको शपथ ग्रहण कार्यक्रम तय भएको छ। बाइडेनको शपथको 9 दिन अघि वर्तमान राष्ट्रपति ट्रम्पमाथि महाअभियोग लगाउँदै हटाउने सम्भावना उत्तिकै बढेको छ। यसका लागि हाउस अफ रिप्रेजेन्टेटिभ HOR की अध्यक्ष नेसी पेलोसीले आइतबार अनुमति दिएकी छन्। गत 7 जनवरीमा ट्रम्पका समर्थकले क्यापिटल हाउस स्थित अमेरिकी संसद भवनमा प्रवेश गर्दै उपद्रव मचाएका थिए। अब खेल र खेलाडीका खबर। नेपाल खेलकुद पत्रकार मञ्चले स्थापनाको 25औं वर्ष मनाउने क्रममा आज मंगलबार 17औं NFJF पल्सर स्पोर्ट्स अवार्ड कार्यक्रम आयोजना गर्ने भएको छ। मञ्च 2052 साल भदौ 25 गते स्थापना भएको हो। विश्वव्यापी फैलिएको कोरोना भाइरसको महामारीका कारण मञ्चले रजत वर्षगाँठको कार्यक्रम गर्न पाएको थिएन। अब कला र साहित्यका खबर। प्रतिलिपि अधिकार हनन गरेको उजुरीका आधारमा प्रहरीले बिन्दवासिनी म्युजिककी कार्यकारी अधिकृत लेना शर्मा रेग्मीलाई पक्राउ गरेको छ। गायक प्रमोद खरेलले बिन्दवासिनी म्युजिकले आफ्नो प्रतिलिपि अधिकार हनन गरेको भन्दै प्रहरी समक्ष उजुरी दिएका थिए। प्रतिलिपि अधिकार हनन गरेको उजुरीका आधारमा हामीले रेग्मीलाई पक्राउ गरेका हौं, महानगरीय प्रहरी परिसर टेकुका प्रवक्ता प्रमेश विष्टले जानकारी दिनुभयो। अनुसन्धान शुरू भएको छ, प्रक्रिया अनुसार अगाडि बढ्छौं। यसअघि गायक प्रमोद खरेललाई गाली गलौज गरेको भन्दै बिन्दवासिनी म्युजिकका सञ्चालकलाई कारबाहीको माग गर्दै 57 जना गायक गायिकाले हस्ताक्षर गरेर महानगरीय प्रहरी परिसर टेकु काठमाडौँमा निवेदन दिएका थिए। अब विचार विश्लेषणको पालो। अस्थिर राजनीति र अचाक्ली मूल्य वृद्धि शीर्षकको कान्तिपुरको सम्पादकीय विचार सबैभन्दा पहिले लिँदैछौं। राजनीतिक नेतृत्वलाई चाहिएको पैसा व्यवस्थापन गर्नुपर्ने भएकाले बजार भाव बढाइएको अधिकारकर्मीको आरोप आफैमा निकै गम्भीर छ। यसले त मूल्य वृद्धि बजार प्रणालीभन्दा बाहिरबाट थोपरिएको देखिन्छ। कुनै गहन अनुसन्धान बिनै व्यापारी व्यवसायी र राजनीतिक कर्मीको यस्तो साँठगाँठ स्थापित गर्न कठिन होला, तर दीर्घकालसम्म यस्ता विषयलाई त्यसै चुपचाप छोडिदिन भने मिल्दैन। अब डिजिटल बैंकिङतिर शीर्षकमा गोरखापत्र दैनिकमा दिपा पोखरेलको विचार छापिएको छ। नवीन प्रविधि प्रतिको जानकारी तथा प्रविधिजन्य उपकरणहरूमा सहजीकरण नभएकाले पनि मान्छेहरू परम्परागत रूपमै कारोबार गर्न रुचाएको देखिएकाले त्यसतर्फ नियामक निकायहरूको ध्यानाकर्षण हुनुपर्छ। डिजिटल सेवा जस्तै एटीएम, मोबाइल एप, इन्टरनेट बैंकिङ सेवाहरू प्रयोग गर्दा थप शुल्क बेहोर्नुपर्ने भएकाले पनि सर्वसाधारण परम्परागत प्रणालीमै अभ्यस्त देखिएका छन्। त्यसैगरी प्राविधिक जटिलताका कारण पनि यसतर्फ आकर्षण कम छ। एटीएममा नेपाली भाषा राखिए जस्तै मेरो शेयर जस्ता एपमा पनि नेपाली भाषामा जानकारी राखिनु आवश्यक देखिन्छ। नेप्सेको गतिलो मोबाइल एप नहुँदा पनि त्यसप्रति मान्छेहरू विश्वस्त छैनन्। जस्तै प्राथमिक शेयर खुलेको दिन प्राय मेरो शेयरमा समस्या देखिन्छ। शेयरमा मात्र नभई यस्तो समस्या अन्य क्षेत्रमा पनि देखिन्छ। समस्या पहिचान भए पनि निदानतर्फ आवश्यक कदम चाल्न अग्रसर भएको देखिन्न। अनलाइन माध्यम सहज र ग्राहक मैत्री हुन आवश्यक छ। हस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।